अनुसन्धान अनुसन्धान शब्द जुन रिसर्च शब्द छ त्यो फ्रेन्च भाषाको रिसर्च भन्ने शब्दबाट अङ्ग्रेजी शब्द रिसर्च हुन पुगेको हो, जहाँ रिसर्च शब्द रि र सर्चबाट बनेको हो, जसको अर्थ पुनः खोजी गर्नु वा पत्ता लगाउनु वा प्रयत्न गर्नु हुन्छ भने रिको अर्थ पटक पटक हुन्छ र सर्चको अर्थ खोजी गर्नु हुने भएकोले रिसर्चको अर्थ पटक पटक कुनै पनि विषयमा खोजी गर्नुपर्ने भन्ने हुन्छ। मानिसका लागि केही पनि विषयहरू पूर्ण अथवा अन्तिम भएको हुँदैन। उसले एक्सपेरिमेन्ट गर्न खोज्छ अथवा अनुसन्धान गर्न खोज्छ, यो के होला कस्तो होला हैन, त्यो विषयमा जान्न खोज्छ, खोजी भएको कुराहरूलाई फेरि खोजी गर्छ भने त्यसलाई के भनिन्छ? अनुसन्धान भनिन्छ। अनुसन्धान अथवा के भन्छन्? रिसर्च। पुनः गरिएको खोजीलाई रिसर्च भनिन्छ, अनुसन्धान भनिन्छ। त्यसै गरी नयाँ विषयहरू पत्ता लगाउने र पुराना विषयहरूमा थप केही कुराहरू परिमार्जन गर्ने अथवा हासिल गर्ने कुराहरूलाई हामीले अनुसन्धानको रूपमा लिन सक्छौँ। अर्को शब्दमा भन्नुपर्दा खोजीको कार्य कहिल्यै पनि समाप्त नहुने जुन प्रक्रिया छ त्यसलाई नै हामीले रिसर्च भनेर बुझ्दछौँ। अनुसन्धान गर्ने जुन कार्य हुन्छ त्यो निश्चित प्रकृतिको हुन्छ, किनभने कुनै पनि जुन अनुसन्धान गरिन्छ त्यसको केही न केही उद्देश्य रहेको हुन्छ। बिना उद्देश्य कुनै पनि अनुसन्धान गरिएको हुँदैन र त्यो अनुसन्धानको अर्थ पनि रहँदैन। जुन अनुसन्धानमा अर्थविहीन हुन्छ नि त्यसको यानि कि उद्देश्यविहीन हुन्छ नि त्यसको अर्थ पनि विहीन हुन्छ, अर्थ पनि रहँदैन। अब भनौँ जस्तै अनुसन्धान गर्न लाग्छ भनेपछि किन गर्ने त त्यो अनुसन्धान, किन गर्ने त्यो खोजी हैन, के तथ्यहरू सिद्धान्तहरू अवलम्बन गर्ने, ज्ञान प्राप्त गर्नलाई हो अथवा खोजी गर्नुको मनसाय के कारणले खोजी गर्ने हैन, कहिलेसम्म गरिसक्ने यो खोजी, कुन विषय कस्तो विषयमा खोजी गर्ने, त्यस्ता उद्देश्यहरू निर्धारण गरेको हुनुपर्छ। अन्यथा त्यो जुन अनुसन्धान छ त्यो वैध हुँदैन अथवा अर्थविहीन हुन्छ। तसर्थ हामीले के भन्ने, अनुसन्धान भन्ने बित्तिकै हामीले के बुझ्ने भनेपछि कुनै पनि विषयमा निश्चित उद्देश्य हासिल गर्नका लागि सीमित चरणहरूसहित वैज्ञानिक रूपले खोजी गरी निष्कर्षमा पुगी उक्त अनुसन्धानको लागि जुन सिद्धान्त, अवधारणा वा वस्तु वा समाधानको उपाय पत्ता लगाउनु र पुनः खोजी गर्दै जानु नै जुन एउटा अवधारणा छ त्यसलाई नै के बुझिने भनेपछि रिसर्च भनेर बुझिन्छ। त्यस्तै अनुसन्धानको बारेमा न्यू वेस्टर डिक्सनरीले के भनेको छ भनेपछिमा अनुसन्धान तथ्य र सिद्धान्तहरू पत्ता लगाउन परिश्रमपूर्ण तरिकाबाट गरिने जाँचबुझ वा परीक्षण हो भनेर न्यू वेस्टर डिक्सनरीले भनेको छ। त्यसै गरी रेडम्यान एन्ड मोरीले के भनेको छ भनेपछिमा अनुसन्धान नयाँ ज्ञान प्राप्त गर्ने व्यवस्थित तरिका वा प्रयास हो भनेर उहाँले भनेका छन्। अर्को विद्वान जोन बेस्टले के भनेको, कसरी व्याख्या गरेको छ भनेपछिमा अनुसन्धान ज्ञानको व्यवस्थित पक्षको खोजी तथा विकासतर्फ लक्षित व्यवस्थित कार्य हो भनेर यसरी परिभाषित गरेको पाइन्छ। अब उक्त वैज्ञानिकहरू र सम्पूर्ण कुराहरू हेर्दाखेरिमा निष्कर्षमा अनुसन्धान भनेको के कुरा निकाल्न सकिने भनेमा नयाँ कुराहरूको खोजी गर्ने, अन्वेषण गर्ने प्रक्रिया नै के हो त अनुसन्धान हो। त्यसै गरी पुराना विषयमा परिमार्जन गर्नुपर्ने, नयाँ कुराको पत्ता लगाउनु पर्ने जुन विषय छ त्यसलाई रिसर्च भनेर बुझिन्छ। त्यसै गरी अर्को कसरी बुझ्ने भनेपछिमा वैज्ञानिक तवरले जुन कुनै पनि क्षेत्रहरूको खोज हुन्छ खोज तलास गरिन्छ त्यसलाई पनि अनुसन्धान भनेर बुझिन्छ, जसमा केही निश्चित उद्देश्यहरू हुन्छ, निश्चित उद्देश्यसहित व्यवस्थित ढङ्गले जुन अनुसन्धान गरिन्छ त्यो पनि एउटा प्रक्रिया
यसको अनुसन्धानको हो। मानवीय आवश्यकताले गर्दा समस्या समाधान गर्ने उद्देश्यले पनि अनुसन्धान गर्ने गरिन्छ। यसलाई महत्त्वमा पनि लेख्न सकिन्छ। अर्को कुरा, विकासतर्फ अग्रसर गराउने उद्देश्यले पनि अनुसन्धान गर्नु अनिवार्य हुन्छ र अनुसन्धान गरिन्छ पनि। जुन काल्पनिक कुरा भन्दा पनि वैज्ञानिक जुन तथ्यहरूमा आधारित हुन्छ त्यस्ता विषयवस्तुहरूलाई आत्मसात गरेर जुन खोजीको श्रृङ्खलालाई अगाडि बढाउँदै जुन उद्देश्यहरूमा आत्मसात गर्दै अगाडि बढेर खोजी गरिने कार्य पनि के हो त अनुसन्धान हो। अनुसन्धानको प्रकारहरू, टाइप्स अफ रिसर्च के छ भनेपछि प्योर अफ बेसिक रिसर्च एन्ड प्र्याक्टिकल अर एप्लाइड रिसर्च भनेर दुईवटा रहेका छन्। प्योर बेसिक रिसर्च भन्नाले सैद्धान्तिक वा आधारभूत अनुसन्धान र अर्को रहेको छ व्यावहारिक वा प्रायोगिक अनुसन्धान। प्योर अफ और बेसिक रिसर्च सैद्धान्तिक वा आधारभूत अनुसन्धान भन्नाले कुनै पनि विषयसँग सम्बन्धित नयाँ ज्ञान हासिल गर्ने तथा नयाँ ज्ञान पत्ता लगाई उद्देश्य बमोजिम गरिने जुन अनुसन्धान छ त्यसलाई बेसिक अथवा प्योर रिसर्च भनेर बुझिन्छ। यसमा कुनै पनि नयाँ विषयमा विद्यमान रही नयाँ ज्ञानहरू लिने, नयाँ तथ्यहरू पत्ता लगाई नयाँ सिद्धान्त अनुसार अनुसन्धान गरिन्छ, जसमा नयाँ उद्देश्यहरू निर्माण गर्ने, नयाँ तथ्य ज्ञानहरू लिने, विद्यमान समस्याहरू के छन् तिनलाई अँगाल्दै नयाँ कुराहरूको खोजी गर्ने कार्य यसमा रहेको हुन्छ। त्यसै गरी अर्को रहेको छ प्र्याक्टिकल और एप्लाइड रिसर्च, व्यावहारिक वा प्रायोगिक अनुसन्धान। अब व्यावहारिक अनुसन्धान भनेको के हो भनेपछिमा जहाँ समस्याहरू उत्पन्न हुन्छन् त्यो समस्याको उपायसहित अनुसन्धान गर्ने गरिन्छ र कुन विषयमा समस्या उत्पन्न हुन्छ त्यहाँ समाधान गर्नका लागि तत्कालीन उपायहरू निकाली समस्याको समाधान गर्नको उद्देश्य राखी विभिन्न अनुसन्धान तथा तथ्यहरू प्रयोग गरी अनुसन्धान गर्ने गरिन्छ। त्यसलाई नै के भनिन्छ त व्यावहारिक अनुसन्धान भनिन्छ। अनुसन्धानको उद्देश्य, अब्जेक्टिभ अफ द रिसर्च। अब अनुसन्धानको उद्देश्य के हो भनेपछिमा कुनै पनि रूपमा आएका समस्याहरूको बारेमा जानकारी लिने र त्यस्तो समस्याहरू के कारणले हो अथवा सत्यता के कस्तो हुने पत्ता लगाउने, नयाँ विषयहरूमा नयाँ ज्ञान पत्ता लगाउने र परेका समस्याहरूको समाधान गर्ने र समस्या आउन नदिने। यस के हुन्छ त अनुसन्धानको मुख्य उद्देश्य रहेको हुन्छ। जुन सैद्धान्तिक रूपमा पत्ता लगाइएको कुराहरूलाई व्यवहारमा लागू गराई उपलब्धि गरेको जुन हासिल गरेको अनुसन्धानको विषयवस्तु तथा जुन तथ्यहरू छन् त्यही अनुसार के गरिन्छ त उद्देश्य निर्धारण गरिन्छ, उद्देश्य रहेको हुन्छ। जुन कुनै पनि कानुन ऐन बमोजिम विधायिकाले अनुसन्धान अध्ययन पश्चात निर्माण गरेका हुन्छन्। यसमा सिद्धान्त बमोजिम तोकिएका कुराहरूको व्यवस्था ऐनमा राखेको हुन्छ। अनुसन्धानको उद्देश्यभित्र हामीले सैद्धान्तिक उद्देश्य र व्यावहारिक उद्देश्य भनेर दुई प्रकार लिन सक्छौँ। त्यसमा थ्योरिटिकल र प्र्याक्टिकल भनेर जुन भन्यो हामीले। अब अनुसन्धानको उद्देश्य के रहेको हुन्छ भने कुनै पनि ज्ञान पत्ता लगाउनु अथवा त्यो नयाँ कुराहरू, नयाँ ज्ञानहरू पत्ता लगाउनु र सो ज्ञानहरूको बमोजिम कुनै पनि कुराहरू जुन छ तथ्यपूर्वक भनौँ, कुरालाई तथ्यपूर्वक वा सैद्धान्तिक तरिकाले वैज्ञानिक तौरले अगाडि बढाउनु हुन्छ। यसरी कुनै पनि विषयको बारेमा नयाँ तथ्य पत्ता लगाउन पुराना सिद्धान्त तथ्यहरूसँग तुलना गर्नु तथा त्यसअनुसार परीक्षण समेत गरी विभिन्न सिद्धान्तहरूको निर्माण गर्ने गरिन्छ। यसलाई के भनिन्छ त यसको उद्देश्यको रूपमा लिइन्छ। अब अनुसन्धान गर्दैछु भन्यो त्यसको अनुसन्धानको होइन निर्माण मात्र, सिद्धान्त मात्र निर्माण गरेर त भएन। त्यसको लागि जुन सिद्धान्त निर्माण गरेको हुन्छ त्यस बमोजिम समाजमा सिद्धान्त अनुसार प्रतिपादित भयो भएन, कुनै विषयमा समस्या समाधान देखियो देखिन अथवा त्यो अनुसन्धानको लागि अवसर भयो भएन, ती सबै कुरामा ध्यान दिई अनुसन्धान गर्ने क्रममा प्राइमरी रिसर्च प्रारम्भिक अनुसन्धान व्यवहारमा लागू गरी
समस्या समाधान गर्न प्रमुख उद्देश्य रहेको हुन्छ। जुन हामीले अनुसन्धान गर्दछौँ त्यो अनुसन्धानलाई कुनै पनि सिद्धान्तहरूको आधारमा होस् अथवा लागू गरेर होस् अथवा कार्यान्वयन गरेर होस्, उक्त सिद्धान्तलाई व्यवहारमा ल्याउन सकियो अथवा खोज अनुसन्धान गर्न सकियो भने मात्र यसको सार्थकता रहन्छ, हैन? अन्यथा नयाँ नयाँ कुराहरूको हासिल गरियो, सिद्धान्तको स्थापना गरियो, तर त्यसलाई व्यवहारमा लागू गर्न सकिन भनेपछि त्यसको सान्दर्भिकता रह्यो त? केही रहेन, सान्दर्भिकता रहेन। लिगल रिसर्च, कानुनी अनुसन्धान। अब कानुनी अनुसन्धानको बारेमा हेर्दाखेरि यो विभिन्न शाखाहरूमध्येको एउटा शाखा हो, हैन? ज्ञानका विभिन्न शाखाहरूमध्ये कानुन पनि एउटा के हो त? विशिष्ट शाखा हो। कानुनी ज्ञान समावेश भएको जुनसुकै विषयसँग सम्बन्धित अनुसन्धानलाई कानुनी अनुसन्धान भनी बुझ्नु पर्दछ। कुनै पनि कानुनी अनुसन्धानमा निश्चित कानुनहरूको अध्ययन र विश्लेषण गरिन्छ र त्यस सम्बन्धमा आवश्यक पर्ने सम्बन्धित कानुनहरू, नजिरहरू, प्रथा, परम्परा, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, कानुनविदहरू लेख रचना, जुन पुस्तक, विभिन्न कानुन सम्बन्धी दस्तावेजहरूको आवश्यक रूपमा अध्ययन गरी विभिन्न कानुनी ज्ञान हासिल गर्ने कार्य जुन हुन्छ त्यसलाई कानुनी अनुसन्धानको रूपमा लिन सकिन्छ अथवा लिने गरिन्छ। अब अर्को कुरा, अब एउटा जुन कानुन निर्माण गर्ने सिलसिलामा मात्र नभएर, कानुनी अनुसन्धानमा मात्र नभएर जुन कानुन सम्बन्धी विषयमा गरिने जति पनि अनुसन्धान छन् ती सबैलाई कानुनी अनुसन्धानको रूपमा लिने गरिन्छ। यसलाई नै हामीले के भन्छौँ त? कानुनी अनुसन्धान भनेर बुझ्दछौँ। सामान्य रूपमा बुझ्नुपर्दा कानुनका विषयवस्तुहरू, क्षेत्रसँग सम्बन्धित विभिन्न समस्या, आवश्यकताहरू बमोजिम तथा नयाँ कानुनी ज्ञान हासिल गर्ने सिलसिलामा गरिएको अनुसन्धानलाई कानुनी अनुसन्धान भनिन्छ। एकजना अनुसन्धानविदले यसको बारेमा के भनेका छन् भनेपछि जोन जी.डी. वार्डेन, उनका अनुसार के छ भनेपछिमा कानुनी अनुसन्धान कानुनी जगत र कानुनले शासित गर्न चाहने जगतबीचको सम्बन्धको अध्ययन हो भनेर उनले यसरी पुष्टि गरेका छन्। कानुनी अनुसन्धान भन्नाले जुन विभिन्न क्षेत्रहरूमा कानुनमा देखा परेका समस्या, विषयहरूमा नयाँ नयाँ कानुनहरू ज्ञान हासिल गर्ने सिलसिलामा खोजमूलक रूपले गरिने कानुनी अनुसन्धानलाई नै भन्न सकिन्छ। एलिमेन्ट अफ लिगल रिसर्च, कानुनी अनुसन्धानका आवश्यक तत्त्वहरू। एउटा छ विषयवस्तु, अर्को क्रमबद्ध वा व्यवस्थित, अर्को वैज्ञानिक क्रियाकलाप, खोज वा अध्ययन, मानव ज्ञानको भण्डार अभिवृद्धि गर्ने उद्देश्यबाट अनुसन्धान हुनुपर्ने। टाइप्स अफ लिगल रिसर्च, कानुनी अनुसन्धानको प्रकार वा किसिम। मौलिक अनुसन्धान, व्यावहारिक अनुसन्धान, सर्वेक्षण अनुसन्धान, मूल्याङ्कन अनुसन्धान, कार्यमूलक अनुसन्धान। मौव्या समूहका भनेर यसको फर्मुला पनि बनाउन सकिन्छ। मौलिक अनुसन्धान, व्यावहारिक अनुसन्धान, सर्वेक्षण अनुसन्धान, मूल्याङ्कन अनुसन्धान, कार्यमूलक अनुसन्धान। कानुनी अनुसन्धानको क्षेत्र, स्कोप अफ लिगल रिसर्च। यसको क्षेत्रमा विधायक विधायिकाको प्रक्रिया, न्यायाधीश न्यायिक प्रक्रिया, कानुन व्यवसायहरू, कानुनी लेखहरू भनेर यसरी यसको क्षेत्रमा लिन सकिन्छ। यसमा कानुनका विद्यार्थीहरूलाई पनि समावेश गर्न सकिन्छ। इम्पोर्टेन्स अफ लिगल रिसर्च इन द फिल्ड अफ लिगल स्टडी, कानुनी अध्ययनमा कानुनी अनुसन्धानको महत्त्व। कानुनी अनुसन्धानकै क्रममा कानुनी विषयसँग सम्बन्धित विभिन्न पक्षहरूको ज्ञान हासिल गर्ने र पहिला स्थापित सिद्धान्त तथा तथ्यको ज्ञानका कुराहरूलाई परीक्षण गर्ने पनि एउटा यसको महत्त्वपूर्ण महत्त्व रहेको छ। कानुनका विद्यार्थी तथा कानुनी सिकाइ, न्यायाधीश, कानुन व्यवसायी, कानुनी लेखहरूमा सधैँ नै रहने हुनाले यसले आफ्नो क्षेत्रमा पहिलेदेखि नै सैद्धान्तिक रूपमा अध्ययन गर्ने, व्यवहारिक रूपमा परीक्षण गर्ने
नयाँ नयाँ तथ्यहरू कुराहरू पत्ता लगाई व्यावहारिकता बुझ्ने र मूल्याङ्कन गर्ने कार्य यसले कानुन अध्ययनबाट गर्दछ। कानुनी अध्ययनबाट नै नयाँ नयाँ विधिशास्त्र धारणा गर्ने सकिन्छ, पत्ता लगाउन सकिन्छ। प्रयोगमा ल्याए पश्चात न्यायाधीश र कानुनी व्यवसायहरूको कानुनी अनुसन्धानकै माध्यमबाट सम्पूर्ण चिजहरू सम्भव हुन्छ र यसको अभ्यासबाट आइपर्ने समस्याहरू समाधान गर्न समेत महत्त्वपूर्ण आवश्यकता रहन्छ। यसले कानुनी सिद्धान्तहरू अथवा कानुनी सुधारहरू, योजना तर्जुमा, कानुनको निर्माण लगायतका सम्पूर्ण कार्यमा कानुनी अनुसन्धानको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। त्यसै गरी यसले कानुनी अनुसन्धान, यसको अनुसन्धानले उद्देश्य प्राप्ति भयो भएन, नभएको भए कस्तो कदम चाल्ने, के कस्तो उपायहरू अवलम्बन गर्ने र कसरी प्रभावकारिता बनाउने भन्नेसम्मको यसले व्यवहारिक पक्षको लागि कानुन अनुसन्धानको महत्त्व रहेको झल्किन्छ। कानुनी अनुसन्धानले गर्दाखेरि विद्यार्थीहरूलाई एउटा असल अनुसन्धानकर्ता बनाउन सहयोग गरी भविष्यमा कानुनी अनुसन्धान विज्ञ तथा व्यवहारिक पक्षको लागि जिम्मेवारी अथवा अनुबोध गराउनेसम्म कार्य गरेको हुन्छ। यसले गर्दाखेरि विभिन्न खोजमूलक कानुनहरूलाई, विभिन्न अनुसन्धानहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताको अभिवृद्धि समेत गराउँदछ। कानुनी लेखन, लिगल राइटिङ। कानुनी लेखन भन्नाले के बुझिन्छ भने जुन कानुन सम्बन्धीका विभिन्न क्षेत्र वा विषयहरूमा विभिन्न प्रकारको लेखहरू, रचनाहरू, कानुनी विश्लेषण विधायका मस्यौदाहरू निर्माण गर्ने अनि कानुनी अनुसन्धान प्रतिवेदन तयार गर्ने, व्यवहारिक कानुन लिखत मस्यौदाहरू आदि लेखन कार्य तथा लेखेर प्रतिवेदन निर्माण गर्ने, कानुनी ज्ञान प्राप्ति गर्ने, विभिन्न सभा सम्मेलनहरू प्रस्तुत गर्ने, ऐन कानुनी निर्माणमा प्रयोग गर्ने आदि सम्बन्धी लेखन कार्यहरूलाई नै के बुझिन्छ त कानुनी लेखन अथवा लिगल राइटिङ भनेर बुझिन्छ। यो कानुनी लेखन खास गरी हामीले दुई किसिमको पाउने गर्दछौँ। जुन कानुन व्यवसायी लेखन र अभिव्यक्त गर्ने कार्य दक्ष हुनुपर्दछ एक, अनि दोस्रो व्यवसायी उपकरणहरूको प्रयोगको ज्ञान हुनुपर्दछ भनेर दुई किसिमको पाउँदछौँ। कुन भनेपछि कानुन व्यवसायी लेखन र अभिव्यक्त गर्ने कार्यमा दक्ष हुनुपर्छ र अर्को व्यवसायी उपकरणहरूको प्रयोगको ज्ञान हुनुपर्दछ। त्यसैले कानुनी लिखतका विभिन्न क्षेत्रहरूलाई पनि हामीले लिन सक्छौँ। त्यो क्षेत्रहरू के छन् भनेपछिमा विधायन मस्यौदा, व्यवहारिक लिखतहरूको मस्यौदा, अनुसन्धान प्रतिवेदनको लेखन, कानुनी ग्रन्थहरूको रचना। स्टेज अफ लिगल राइटिङ यो अब कानुनी लेखनका चरणहरू के छन् भनेपछि नम्बर 1 प्रारम्भिक र द्वितीयक स्रोतबाट तयार पारिएको सामग्रीको विश्लेषण गर्नु। नम्बर 2 त्यस्ता सामग्रीहरूलाई व्यवस्थित उल्लेख गर्नका लागि सङ्गठित गर्ने। नम्बर 3 प्राथमिक मस्यौदा तयार गर्ने। नम्बर 4 अन्तिम तथा पूर्ण लेखन कार्यका लागि स्रोत तयार नभएसम्म पुनर्लेखन गरिरहने। लेखनका विभिन्न चरणहरू रहेका छन् जुन यस प्रकार छन्। भेरियस स्टेज अफ रिसर्च। अनुसन्धानका चरणहरू भन्नाले के हुन्छ भने त्यसको सुरुको प्रक्रियादेखि अन्तिम प्रक्रियासम्म जुन निर्धारण गरिने हुन्छ चरणहरू, त्यसलाई नै यसको अनुसन्धानको चरण अथवा प्रक्रिया भनेर भनिन्छ, प्रोसेस भनेर भनिन्छ। प्रोसेस भन्दा पनि यही भयो, तपाईँको स्टेज भन्दा पनि यही भयो हैन। यसमा पहिला के हुन्छ भने सूचना प्राप्त गर्ने स्रोत, अनि अध्ययनको प्रकृति, अनि त्यसपछि अध्ययनको सामाजिक सांस्कृतिक सन्दर्भ, अनि अध्ययनको भौगोलिक क्षेत्र, अध्ययनको समय, अध्ययनको आयाम, सामग्री छनौटको आधार भनेर यसरी यसको चरणहरू थुप्रो चरणहरू भेटाइन्छ। पीभी योङका अनुसार यस्ता चरणहरू रह्यो भनेपछि अब सीआर कोठारीका अनुसार अनुसन्धान ढाँचाहरू के रहेका छन् भनेपछि अध्ययन कसको विषयमा छ, अध्ययन किन गरिँदैछ, कहाँ प्रास्ताविक अध्ययन आयोजित गरिनेछ, कस्तो प्रकारको सामग्रीको आवश्यकता पर्दछ, आवश्यक सामग्रीहरू कहाँबाट प्राप्त गर्न सकिन्छ र कुन युगको समयमा अध्ययनमा समावेश गर्ने, कुन युगको समयलाई अध्ययनमा समावेश गर्ने। त्यसैगरी नमुनाको ढाँचा कस्तो हुने, सामग्री सङ्कलन गर्ने कुन तरिकाको प्रयोग गर्ने, सामग्रीको विश्लेषण कसरी गर्ने, कस्तो शैलीमा प्रतिवेदन तयार गर्ने भनेर यसरी सीआर कोठारीले अनुसन्धान ढाँचालाई यसरी व्यक्त गरेका छन्। त्यसैगरी प्रेमराज पन्तले फिल्ड ओर प्रोजेक्ट ओर डिजाइनमा निम्नलिखित तत्त्वहरू हुनुपर्ने छ भनेर उल्लेख गरेको छ। ती हुन् अनुसन्धानको विषयमा 1, अनि कार्यपद्धति हुनुपर्ने, अनि तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण,
र प्रतिवेदन लेखन गरेर यसरी 5वटा कुराहरू तत्त्वहरू हुनुपर्छ भनेर प्रेमराज पन्तले यसरी व्याख्या गरेका छन्। समग्रमा हेर्ने भनेपछि अनुसन्धानको ढाँचा अन्तर्गत निम्न चरणहरू अनुसन्धानको कार्यको क्रममा पुरा गर्नुपर्ने भनी देखाउन सकिन्छ, जुन छ समस्याको चयन र परिकल्पनाको निर्धारण गर्ने, समस्याको चयन र परिकल्पनाको निर्धारण गर्ने, अनुसन्धानको ढाँचाको निर्धारण गर्ने, अनुसन्धान के कस्तो प्रक्रिया छ कस्तो छ के छ त्यसको ढाँचाको निर्धारण गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, विभिन्न सोर्सेसहरू डाटाहरू तथ्याङ्कहरू एकत्रित गर्ने सङ्कलन गर्ने, तथ्याङ्कहरूको वर्गीकरण र विश्लेषण गर्ने, तिनको एनालाइसिस गरेर तिनीहरूलाई वर्गीकरण गर्ने कार्य गर्ने, त्यसपछि तपाईँको परिणामको विश्लेषण वा प्रतिवेदन गर्ने। अब के रिजल्ट आयो त यसबाट के विश्लेषण भयो र के यसको रिजल्ट भयो भनेर यसको विश्लेषण र प्रतिवेदन तयार गर्ने कार्य यस ढाँचा अन्तर्गत चरणहरूमा पर्दछन्। कानुनी लेखनका विभिन्न स्वरूप तथा पक्षहरू रहेका छन्। तिनीहरू यस प्रकार छन्। भेरियस फर्म्स अफ लिगल राइटिङ। नम्बर 1 विधायन मस्यौदा। नम्बर 2 व्यावहारिक लिखतहरूको मस्यौदा। नम्बर 3 अनुसन्धान प्रतिवेदनको लेखन। नम्बर 4 कानुनी ग्रन्थहरूको रचना गरेर यसरी 4वटा स्वरूपलाई हामीले प्रस्तुत गर्न सक्दछौँ। त्यसैगरी कानुन लेखनको चरणहरू जुन छन् यी चरणहरू पार गर्नको लागि कानुन लेखनका कार्य पुरा गर्न सकिन्छ। के कार्य पुरा गर्न सकिन्छ भनेपछिमा भने त यी जो छन् विधायन मस्यौदा, व्यावहारिक लिखतहरूको मस्यौदा, अनुसन्धान प्रतिवेदनको लेखन, कानुनी ग्रन्थहरूको रचना, यी लेखनका चरणहरू जो छन् ती स्वरूपहरू ती पार गरिसकेपछि कानुन लेखाहरू कार्य पुरा गर्न सहज हुन्छ, सजिलो हुन्छ। अब कानुन लेखनका चरणहरूलाई हेर्ने भनेपछि प्रारम्भिक र द्वितीय स्रोतबाट तयार पारिएका सामग्रीहरूको विश्लेषण गर्नु र त्यस्ता सामग्रीहरूलाई व्यवस्थित उल्लेखन गर्नका लागि सङ्गठित गर्ने, प्राथमिक मस्यौदा तयार गर्ने र अन्तिम तथा पूर्ण लेखन कार्यको लागि सो तयार नभएसम्म पुनर्लेखन गरिरहेको रहने। यसरी यसको चरणलाई यसरी व्याख्या गर्न सकिन्छ। टाइप्स अफ लिगल रिसर्च। कानुनी अनुसन्धानका किसिमहरू। यसमा नम्बर 1 विवरणात्मक र विश्लेषणात्मक हुन्छ, हैन, डिस्क्रिप्टिभ भर्सेस एनालिटिक। व्यावहारिक र आधारभूत अनुसन्धान, एप्लाइड एन्ड फन्डामेन्टल। परिमाणात्मक र गुणात्मक, क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ। अवधारणात्मक र प्रयोगसिद्ध, कन्सेप्चुअल एन्ड इम्पेरियल गरी 4 प्रकारका हुन्छन्। त्यसैगरी सामाजिक विभाजनको आधारमा हेर्ने भनेपछिमा यसलाई मौलिक अनुसन्धान, व्यावहारिक अनुसन्धान, सर्वेक्षण अनुसन्धान, मूल्याङ्कन अनुसन्धान र कार्य मूल्याङ्कन अनुसन्धान गरेर यसरी विभाजन गरेको पाइन्छ। मौलिक अनुसन्धानभित्र पनि नयाँ सिद्धान्तको खोजी गर्ने, विद्यमान सिद्धान्तको विकास गर्ने हुन्छ भनेपछि अप्लाइड व्यावहारिकभित्र संशोधन गर्ने, परिमार्जन गर्ने हुन्छ। त्यसैगरी सर्वेक्षण अनुसन्धानमा विवरणात्मक सर्वेक्षण र व्याख्यात्मक सर्वेक्षण हुन्छ। र अर्को रहेको छ मूल्याङ्कनात्मक अनुसन्धान। यसमा चाहिँ अध्यावधिक मूल्याङ्कन, चरणहरू वा समयावधिक मूल्याङ्कन, पूर्ण मूल्याङ्कन गरेर 3 प्रकारको मूल्याङ्कन अनुसन्धान पाइन्छ। त्यसै कार्यमूलक अनुसन्धानमा चाहिँ के हुन्छ भनेपछि जुन वास्तविक क्षेत्रमा काम गर्ने व्यक्ति वा कार्यकर्ताहरूलाई तत्काल आफू समक्ष देखा परेका समस्याहरू जुन छन् ती कमी कमजोरी समस्याहरूलाई केलाउँदै तिनीहरूको निराकरण गर्न उपायहरू पत्ता लगाउने र भविष्यमा अवलम्बन गर्नुपर्ने कार्य दिशातर्फ यिनीहरूलाई निर्धारण गर्ने कार्य चाहिँ केले गर्दछ, कार्यमूलक अनुसन्धानले गरेको हुन्छ। युनिट 2 कानुनी अनुसन्धानका पद्धतिहरू। एप्रोच टु लिगल रिसर्च मेथड। अनुसन्धानको अर्थ तथा उद्देश्य भनेको नयाँ ज्ञान, सिद्धान्त तथा आयामहरू पत्ता लगाउन र व्यवहारमा प्रयोग गरी विभिन्न समस्याहरू समाधान गर्न नयाँ व्यवस्थाहरू अवलम्बन गराउनु हो। अब अनुसन्धान कार्य गर्नको लागि जुन अनुसन्धानकर्ताले अनुसन्धानको क्रममा सुरुवातीदेखिको अवस्था जुन छ र अन्तसम्मको अवस्थामा अवलम्बन गरिने धारणाहरू जुन छन्, जुन दृष्टिकोण छन् वा जुन सोचाइ छन्, ती सोचाइहरूलाई, दृष्टिकोणहरूलाई, धारणालाई अनुसन्धान पद्धति वा उपगमबाट जुन एउटा ढाँचा अथवा मेथड तरिका
निर्धारण गरिन्छ त्यसलाई नै हामीले के भन्छ कानुनको अनुसन्धान पद्धति अथवा एप्रोच अफ रिसर्च भनेर बुझ्दछौँ। अनुसन्धानको जुन पद्धतिहरू छन् ती पद्धतिहरूका प्रकार के छन् भनेपछिमा ऐतिहासिक अनुसन्धान पद्धति, तुलनात्मक अनुसन्धान पद्धति, विश्लेषणात्मक अनुसन्धान पद्धति, सैद्धान्तिक एवं गैर सैद्धान्तिक अनुसन्धान पद्धति। डक्ट्रिनल एन्ड नन डक्ट्रिनल रिसर्च एप्रोच, सैद्धान्तिक एवं गैर सैद्धान्तिक अनुसन्धान पद्धति। डक्ट्रिनल रिसर्च एप्रोच, सैद्धान्तिक अनुसन्धान पद्धति। कानुनी अनुसन्धानमा सैद्धान्तिक अनुसन्धान पद्धति अझ व्यापक रूपमा तथा बहुप्रचलित पद्धतिहरूमा प्रचलित रहेको पाइन्छ। विधिशास्त्र र कानुनको सिद्धान्तको अनुरूप स्थापित निश्चित कानुनी मान्यता र कानुनी सिद्धान्तहरूका अधीनमा रही गरिने कानुनी अनुसन्धानलाई पद्धतिलाई सैद्धान्तिक अनुसन्धान पद्धति भनिन्छ। निम्न विषयहरूमा कानुनी अनुसन्धान गर्दा सैद्धान्तिक अनुसन्धान पद्धतिको प्रयोग गर्न सकिन्छ। नम्बर 1 नेपाली कानुनमा व्यक्तिको वर्गीकरण विधिशास्त्रीय दृष्टिकोण। नम्बर 2 नेपालमा स्वामित्व सम्बन्धी धारणा एक चिन्तन। चोरी अपराध सम्बन्धी धारणा, फौजदारी कानुन र नेपाली कानुनशास्त्र, न्याय निरूपण प्रमाण कानुनको भूमिका, अभियुक्तले चुप लाग्न पाउने अधिकार, नेपाल मुलुकी फौजदारी संहिता 2074 लागू भए पश्चात थप भएका कसुर सम्बन्धी विश्लेषणात्मक अध्ययन आदि यस विषयवस्तु अन्तर्गत लिन सकिन्छ। सैद्धान्तिक अनुसन्धान पद्धतिको विशेषताहरू के छन् भनेपछि क्यारेक्टरिस्टिक के छन् भनेपछिमा यो एक परम्परागत र व्यापक रूपमा प्रयोग हुने पद्धति हो। यस पद्धति व्यवस्थापिकाको कानुनसँग सम्बन्धित सामग्री, अदालतबाट प्रतिपादित नजिरहरू, कानुनका सर्वमान्य सिद्धान्तहरू, न्यायिक लेख रचनाहरू आदिलाई औजारको रूपमा प्रयोग गरी एक ठाउँमा अनुसन्धान गर्ने सकिने एक प्रकारको के हो त यो एप्रोच हो। अनि अध्ययनकर्ता र अनुसन्धानकर्ताले आफ्नो अध्ययनलाई कानुनी प्रस्तावनाहरू वरिपरि सङ्गठित पार्दछ। यसको प्रमुख उद्देश्य चाहिँ कानुनी सुसङ्गता, प्रभावकारिता र कमजोरी पत्ता लगाई त्यस सम्बन्धमा थप प्रभावकारी कानुन निर्माण गर्न विधायिकालाई अभिप्रेत गर्ने गर्दछ। सैद्धान्तिक अनुसन्धान पद्धतिको महत्त्व तथा फाइदाहरू के छन् भनेपछिमा इम्पोर्टेन्ट एन्ड और एडभान्टेज अफ डक्ट्रिनल रिसर्च एप्रोच के छ भनेमा कानुनी क्षेत्रमा प्रयोग सिद्ध अनुसन्धान पद्धति हो यो हैन। यसले विभिन्न पद्धति मार्फत एउटै विषयमा भएका विभिन्न कानुनविदका धारणा तथा कानुनी व्यवस्थाहरूको विश्लेषण गर्न सकिन्छ। आवश्यक सुझाव तथा वैकल्पिक व्यवस्था समेतको सिफारिस गर्न सकिने हुनाले अव्यावहारिक कानुनी व्यवस्थालाई खारिज गरी थप संशोधन गर्न वा अन्य कानुनको निर्माण समेत विधायिकाले गर्न सक्दछ। कानुनी क्षेत्रमा स्थापित विभिन्न सिद्धान्त, मान्यता वा धारणालाई परीक्षण गर्न सकिन्छ। कानुन निर्माण गर्न विधायिकाहरूलाई एकात्मक वा एकतन्त्रित कानुन निर्माण गर्नबाट वञ्चित गराउन सक्दछ। यी यसका फाइदा अथवा महत्त्वलाई भनेर बुझ्न सकिन्छ। अब त्यसैगरी गैर सैद्धान्तिक अनुसन्धान पद्धति नन डक्ट्रिनल रिसर्च एप्रोच कानुनी अनुसन्धानमा सैद्धान्तिक अनुसन्धान पद्धतिको विपरीत गैर सैद्धान्तिक अनुसन्धान पद्धति रहेको हुन्छ। अब यसले के गर्छ त भनेपछिमा ठ्याक्क उसको अपोजिट गर्छ। यसले के गर्छ त कानुनी सिद्धान्तहरू जुन छन्, जुन नजिरहरू छन् तथा कानुनी दस्तावेजहरू जो छन् तिनीहरूलाई आधार मानेर यसले अनुसन्धानको नीति अवलम्बन गर्दैन। यसले के गर्दछ त त्यस्तो कुनै विषयवस्तुहरू कानुन सरोकार राख्ने जुनसुकै विषयवस्तुहरू तथा समस्याहरूलाई आफ्नो अनुसन्धानको विषय मानेर यसले अनुसन्धान गर्ने गर्दछ। गैर सैद्धान्तिक पद्धतिले कानुनी क्षेत्रमा निम्न विषयहरूमा अनुसन्धान गरी भूमिका खेल्न गर्दछ। ती निम्नानुसार रहेका छन्: अपराध सञ्चार माध्यमको प्रभाव, मृत्युदण्डको अपराधको दर घटाउनमा भूमिका, कानुनी कार्यान्वयनमा समाजको भूमिका, नेपालमा डिएनए परीक्षण सम्बन्धी प्रभाव, जीव मास्ने बेच्ने तथा वेश्यावृत्तिमा गरिबीले पारेको प्रभाव, धनी र गरिब बीचमा कानुन कार्यान्वयन सम्बन्धी प्रभाव, कानुनी अज्ञानता सम्बन्धमा शिक्षा तथा गरिबको प्रभावलाई यसले
समेट्ने गर्दछ। त्यसरी यसको विशेषता क्यारेक्टरहरू के छन् भनेपछिमा यस पद्धतिले अनुसन्धान सम्भाव्यता, अनुसन्धान ढाँचा, अवधारणात्मक रूपरेखा, दक्षता र तालिमको प्रयोगलाई व्यापक रूपमा समावेश गरी अनुसन्धान गर्न सक्दछ। यसले आवश्यकता बमोजिम परिवर्तित समाज र परिवर्तित कानुनी व्यवस्था तथा अन्य स्वतन्त्र विषयहरूको अनुसन्धान गर्न सकिन्छ र गर्न सक्छ र यसमा बौद्धिक क्षमता, आफ्नो कला जस्ता पक्षहरू प्रयोग गरी समाजलाई योगदान गर्न सकिन्छ। यसमा नयाँ पद्धतिहरूको अनुसन्धान, विषयसँग सम्बन्धित सबै प्रश्न, समस्या, तथ्याङ्क आदिको व्यापक खोजी गरी अनुसन्धान गर्न सकिने हुन्छ। हिस्टोरिकल रिसर्च एप्रोच, कानुनी अनुसन्धान, ऐतिहासिक अनुसन्धान। ऐतिहासिक अनुसन्धान भन्नाले विगतका घटनाहरू, विकास क्रमहरूलाई बुझिन्छ। जुन ऐतिहासिक सन्दर्भ, ऐतिहासिक तथ्याङ्क वा पहिले नै बनेका संविधान, ऐन, कानुन लगायतका विभिन्न गतिविधिहरूलाई वर्तमानमा निर्धारण गर्न र त्यसै अनुसार अनुसन्धान कार्य सम्पन्न गर्नलाई ऐतिहासिक अनुसन्धान पद्धति भनिन्छ। ऐतिहासिक जुन यो सिद्धान्त रहेको छ, अनुसन्धान रहेको छ, यसका दुईवटा स्रोतहरू रहेका हुन्छन्, प्राथमिक र गौण स्रोत। र त्यसै गरी ऐतिहासिक पद्धतिको अवलम्बन गरी अनुसन्धान गर्दा निम्न विषयवस्तुहरूमा यसको भूमिका रहेको हुन्छ। नेपालमा प्रमाण कानुनको विकास र एक अध्ययन, नेपालमा निवारक नजरबन्द विरुद्धको हकको ऐतिहासिक विकास एक चिन्तन, सम्पत्ति सम्बन्धी अधिकार मौलिक हकको व्यवस्था, नेपालमा संवैधानिक कानुनको विकासक्रम, नेपालमा संवैधानिक कानुनको ऐतिहासिक विकासक्रम भनेर यसरी यसको पद्धतिहरूले यो निम्न कुरामा विषयवस्तुमा विशेष भूमिका खेलेको देखिन्छ। कम्पेरेटिभ रिसर्च एप्रोच, तुलनात्मक अनुसन्धान पद्धति। जुन कानुनी अनुसन्धान पद्धति हुन्छ त्यसमा पनि यो तुलनात्मक अनुसन्धान पद्धतिलाई विशेष महत्त्व दिएको पाइन्छ। यसको आफ्नै छुट्टै स्थान रहेको हुन्छ। अब यस पद्धतिमा के हुन्छ भनेपछि दुई वा दुईभन्दा भिन्न भिन्न कानुनहरू, जुन कानुनी व्यवस्थाहरू छन्, फरक फरक कानुनी प्रणाली छन्, दुई वा दुईभन्दा बढी देशको कानुन सम्बन्धी व्यवस्थाहरू छन्, ती आदिमा अध्ययन गर्नुपर्दा तुलनात्मक अध्ययन पद्धति बमोजिम अध्ययन गरिन्छ यसमा, हैन। तुलनात्मक अनुसन्धान पद्धतिका फाइदाहरू के भनेपछिमा गलत तथा कार्यविहीन कानुनी व्यवस्थाहरूलाई प्रतिस्थापन गरी सही कानुनको निर्माण कार्यलाई प्रोत्साहन गर्दछ। विभिन्न कानुनी प्रणालीसँग सम्बन्धित कानुनी समस्याहरूको समाधान गर्नमा उपयोगी भूमिका खेल्दछ। विभिन्न कानुन प्रणालीहरूका भएका राम्रा पक्षहरूलाई तुलना तथा परीक्षण पश्चात मात्र लागू गर्ने गर्दछ। विगतका संविधानहरूको तुलना गरी अर्को संविधान निर्माण गर्दा उपयुक्त संविधान र संवैधानिक व्यवस्थाहरू लागू गरी संविधान निर्माण गर्न सघाउ पुर्याउँछ। युनिट 3, फर्मुलेसन अफ रिसर्च प्रब्लम एन्ड रिसर्च प्रपोजल, अनुसन्धान समस्या तथा प्रस्तावको निर्माण। रिसर्च प्रब्लम, कुनै पनि क्षेत्रमा विषयमा जब समस्याको महसुस गरिन्छ तब मात्र त्यस्तो समस्या बमोजिम अनुसन्धान गर्न कार्य सुचारू गरिन्छ। अब आफूले गर्ने जुन अनुसन्धान छ यो कुन विषयमा छ, के समस्या छ, केसँग सम्बन्धित छ, किन गराउने, कस्तो समस्या उप गराउने भनी निर्धारण गर्ने समस्यालाई सम्बन्धित जुन विषयवस्तु छ त्यसको अनुसन्धानको समस्या र त्यस्ता समस्याको छनौट गर्नलाई नै के भनिन्छ त समस्याको पहिचान भनिन्छ अथवा समस्याको चयन भनिन्छ। अब अनुसन्धान समस्याका आधारहरू, हैन, क्राइटेरिया, बेसिस, रिसर्च प्रब्लमहरू के हुन् भनेपछि अनुसन्धान समस्याले दुई वा सोभन्दा बढी चरणहरूको बीचको सम्बन्धलाई व्यक्त गरेको हुनुपर्दछ। त्यसै गरी अनुसन्धान समस्याको प्रश्नको रूपमा स्पष्ट र दुविधारहित तरिकाले उल्लेख भएको हुनुपर्दछ। त्यसै गरी अनुसन्धान समस्या वा कथनमा प्रयोगसिद्ध परीक्षणको गुण हुनुपर्दछ। फ्याक्टर अफेक्टिङ प्रब्लम सेलेक्सन, समस्याको चयनमा प्रभाव पार्ने कुराहरू, समाजशास्त्रीय ढाँचा, अनुसन्धानकर्ताको मूल्य, प्रतिक्रियात्मकको प्रभाव, अनुसन्धानकर्ताको पद्धति, अध्ययनको क्षेत्र,
समयको सदुपयोग। रिसर्च प्रपोजल प्रस्तावना। कुनै पनि कार्य वा अनुसन्धान सम्पन्न गर्नु अगाडि त्यो कार्य कसरी सुरुवात गरी कुन कुन प्रक्रिया अपनाई कहिलेसम्म सम्पन्न गर्ने हो भन्ने विषयमा तयार पारेको विस्तृत अनुसन्धानलाई जुन योजना हुन्छ, जुन अनुसन्धान हुन्छ, जुन त्यो योजनालाई नै प्रस्ताव भनिन्छ। यसको खास गरी यसमा दुई प्रस्तावहरू यसलाई रहेको हुन्छ, जसलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। अनुसन्धान परियोजनाको प्रस्ताव, विकास परियोजनाको प्रस्ताव। इसेन्शियल फ्याक्टर अफ रिसर्च प्रपोजल और एलिमेन्ट अफ रिसर्च प्रपोजल। अनुसन्धान प्रस्तावका आवश्यक तत्त्वहरू के हुन् भनेपछिमा प्रारम्भिक अवस्था एउटा प्रारम्भिक भयो एउटा, दोस्रो परिचय, अध्ययनको उद्देश्य, समस्याको वर्णन, हाइपोथेसिस मूल्याङ्कन, सन्दर्भ साहित्यको मूल्याङ्कन, प्रयुक्त पद्धति, आशातीत परिणामको मूल्याङ्कन र प्रायोगिक सीमाहरू, अध्ययनका सीमाहरू, समय सीमा निर्धारण, बजेटको अनुमान, सन्दर्भ सामग्री सूची। रिसर्च प्रब्लम अनुसन्धान समस्या। अनुसन्धानमा समस्याको चयन र अनुसन्धान प्रस्तावको तर्जुमा जस्ता कुराहरू अनुसन्धानको प्रारम्भिक कार्यभित्र पर्दछन्। कुनै पनि विषयमा सुरुवात बिना कार्य सुचारू हुन सक्दैन। त्यस्तै कानुनी अनुसन्धान पनि कुनै कानुनी विषयवस्तुमा समस्या सिर्जना भएपछि तथा थप अनुसन्धान गर्नुपर्ने भएमा प्राप्त समस्या उप विभिन्न चरणहरू निर्धारण गरी अनुसन्धान गरी निष्कर्षमा पुग्ने गरिन्छ। र कुनै पनि क्षेत्रमा विषयमा जब समस्याको महसुस गरिन्छ तब मात्र त्यस्तो समस्या बमोजिम अनुसन्धान कार्य गर्न गरिन्छ। अनुसन्धानमा समस्याको छनौट गर्नु एउटा विशेष तथा जटिल कार्यको रूपमा मानिन्छ। आफूले गर्ने अनुसन्धान कुन विषय, समस्या वा पक्षसँग सम्बन्धित गराउने हो, कस्तो समस्या उप अनुसन्धान गर्ने हो भनी निर्धारण गरिने समस्या सम्बन्धी विषय वस्तुलाई अनुसन्धानमा अनुसन्धानको समस्या भनिन्छ र त्यस्ता समस्या छनौट गर्नुलाई सिलेक्सन अफ प्रब्लम यानि कि समस्याको चयन भनिन्छ। रिसर्च डिजाइन अनुसन्धान ढाँचा। अब अनुसन्धानको सिलसिलामा अनुसन्धानकर्ताले आफ्नो अनुसन्धानको समस्याको अध्ययन गर्दा प्रयोग गर्नुपर्ने सम्पूर्ण तरिका विधि जुन छ, पद्धति छ, त्यसलाई नै अनुसन्धानको विधि अथवा ढाँचा भनेर भनिन्छ। अब यसमा उसले सैद्धान्तिक पनि गर्न सक्छ, व्यावहारिक पनि गर्न सक्छ। जुनसुकै प्रकारको अनुसन्धान भए पनि समस्याको बारेमा केही कुराहरू पत्ता लगाउने, निष्कर्षमा पुग्ने, समस्याको विश्लेषण गर्ने, तथ्याङ्कहरू सङ्कलन गर्नेदेखि लिएर प्रस्तुत गर्ने, विश्लेषण गर्ने कार्यमा अपनाउने सबै प्रक्रियाहरूलाई नै अनुसन्धानको ढाँचा भनिन्छ। अनुसन्धान ढाँचा टाइप्स अफ रिसर्च डिजाइनका प्रकारहरू के हुन् भनेपछि यसका प्रकारहरू अन्वेषणात्मक अनुसन्धान ढाँचा, वर्णनात्मक र निदानात्मक अनुसन्धान ढाँचा, प्रयोगात्मक अनुसन्धान ढाँचा। सीआर कोठारीले यसरी अनुसन्धानलाई ढाँचालाई वर्गीकरण गरेको पाइन्थ्यो भने सीआर कोठारीले अनुसन्धान योजनाका तत्त्वहरू के हुन् अथवा के हुन् तत्त्वहरू भनेर यसरी विभाजन गरेको पाइन्छ। के को बारेमा अध्ययन गरिने, सो अध्ययन किन गरिने, अध्ययन कहाँ गरिने, कस्तो खालको तथ्याङ्कको आवश्यकता पर्दछ, आवश्यक तथ्याङ्क कहाँबाट प्राप्त गर्ने, तथ्याङ्क सङ्कलन कुन प्रविधिको प्रयोग गर्ने, अध्ययनको लागि कति समय लाग्दछ, तथ्याङ्कको विश्लेषण कसरी गर्ने, प्रतिवेदन कस्तो शैलीमा तयार गर्ने, यी कुराहरूमा विशेष जोड दिने र यस्ता तत्त्वहरू अवलम्बन गर्ने भनेर सीआर कोठारीले नै अनुसन्धान योजनाको निम्न तत्त्वहरू भनेर यसरी मुख्य तत्त्वहरू भनेर यसरी प्रस्तुत गरेको पाइन्छ। त्यसैगरी अब यसको ओब्जेक्टिभ रिसर्च डिजाइनको ओब्जेक्टिभ के हुन्, यसको उद्देश्यहरू के हुन् भनेपछिमा अनुसन्धान कार्यको रूपरेखा तयार गर्नु, अनुसन्धान प्रश्नहरूको जवाब उपलब्ध गराउने, भिन्नतालाई नियन्त्रण गर्ने, अनुसन्धान कार्यलाई निर्देशन गर्नु, अनुसन्धानलाई कार्य व्यवस्थित गर्नु, उद्देश्य प्राप्तिमा सहयोग गर्नु, तथ्याङ्क सङ्कलन, विश्लेषण र सामान्यीकरण प्रमुख आधार प्रदान गर्नु र त्यसैगरी प्रतिवेदन लेखन कार्यलाई सहजता प्रदान गराउने जस्ता यसका उद्देश्यहरू रहेका हुन्छन्। युनिट 4 टुल्स अफ रिसर्च अनुसन्धानका उपकरणहरू। सर्वे। अब सर्वे भन्नाले
सामाजिक तथा कानुनी अनुसन्धानमा सर्वेलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। कानुनी भन्दा पनि विशेष गरी यसलाई सामाजिक अनुसन्धानमा समाजका विभिन्न तथ्याङ्कहरू सर्वेक्षण पश्चात सङ्कलन गर्नका लागि यसको विशेष उपयोग गरेको पाइन्छ। सर्वेका बारेमा E.W. बर्गर्सले के भनेका छन् भनेपछिमा एउटा समुदायको सर्वेक्षण सामाजिक विकासको रचनात्मक योजना प्रस्तुत गर्ने उद्देश्यले त्यसको अवस्था र आवश्यकताको बारेमा गरिएको वैज्ञानिक अध्ययन हो भनेर सर्वेको बारेमा यसरी व्याख्या गरेको पाइन्छ। अब कुनै समुदायमा बस्ने मानिसहरूको स्थिति, काम गराई, बसाइसँग सम्बन्धित विषयहरूमा तथ्याङ्क सङ्कलन गर्नु नै सर्वे हो। टाइप्स अफ सर्वे, सर्वेक्षणका प्रकारहरू के छन् भनेपछिमा विवरणात्मक सर्वे, व्याख्यात्मक सर्वे गरेर दुई प्रकारका रहेको पाइन्छ। सर्वेक्षणका महत्त्व तथा फाइदाहरू, इम्पोर्टेन्ट और एडभान्टेज अफ सर्वे। यस सर्वेक्षणको मद्दतबाट कुनै विषय, समस्या वा घटनाको वर्तमान स्वरूपको बारेमा जानकारी प्राप्त गर्न सकिनेछ। सरल र कम खर्चिलो हिसाबले सूचना सङ्कलन गरी अनुसन्धान पुरा गर्न सकिनेछ। अनि त्यसैगरी सर्वेक्षण तरिकाबाट प्राप्त गरेका ज्ञान तथा विषयवस्तुहरू निश्चित हुने गर्दछ। सही रूपमा नमुना छनौट गरी अनुसन्धानका क्रममा सूचना सङ्कलन सही तरिकाले गर्न सके समुदाय, जनसङ्ख्या वा त्यसका मूल्य, झुकाव र मान्यताहरूको निश्चित अवस्था प्रदान गरी अनुसन्धान निष्कर्ष निकाल्न सकिन्छ। टुल्स अफ रिसर्च। अनुसन्धानको सिलसिलामा विषयवस्तु तथा समस्याहरू अनुसार शीर्षक निर्धारण गर्ने, अध्ययन क्षेत्रको निर्धारण गर्ने, अध्ययनको प्रकृति, स्वरूप, समस्याको पहिचान गर्ने, परिकल्पनाहरूको निर्धारण गर्ने जस्ता प्रक्रियाहरू पुरा गरिसके पश्चात अनुसन्धानकर्ताले सूचना, विभिन्न समस्या बमोजिमका आवश्यक तथ्याङ्कहरू सङ्कलन गर्नुपर्ने हुन्छ र ती त्यस्ता तथ्याङ्कहरू कहाँबाट, कुन तरिकाबाट, कुन विधिबाट, कुन विषयवस्तुहरू सामग्रीबाट, कहाँ विषयवस्तुहरू सामग्री कहाँबाट ल्याउने, कसरी ल्याउने, कोबाट ल्याउने, कुन रूपमा सङ्कलन गर्ने, कसरी सङ्कलन गर्ने र सङ्कलन गर्ने कस्ता कस्ता तथ्याङ्क सङ्कलन गर्ने, सूचना तथ्याङ्क सङ्कलन कसरी गर्ने भन्ने यकिन गरिसके पश्चात त्यस्ता तथ्याङ्क वा सूचना सङ्कलन गर्नको लागि जुन विधिवत तरिकाहरूको प्रयोग गरिन्छ त्यसलाई नै अनुसन्धानको तकनिकी वा टुल्स, रिसर्च टुल भनेर भनिन्छ। अब रिसर्च टुलमा यसका प्रकारहरू यसमा के छन् भनेपछि पहिलो रहेको छ प्रश्नावली, दोस्रो रहेको छ अन्तर्वार्ता, तेस्रो रहेको छ सर्वेक्षण र अर्को रहेको छ अवलोकन। प्रश्नावली। प्रश्नावली भन्नाले प्रश्नहरूको सूचीलाई बुझिन्छ। कुनै पनि कानुनी वा सामाजिक समस्याको बारेमा अध्ययन अनुसन्धान गर्नु छ भने त्यससँग सम्बन्धित आवश्यक प्रश्नहरू तयार पारी सूचीबद्ध गरी व्यवस्थित रूपमा हुलाक वा अन्य कुनै माध्यमबाट ती व्यक्तिहरूमा पठाइन्छ जसलाई अध्ययनका लागि नमुनाको रूपमा छानिएको हुन्छ। यसलाई नै हामीले प्रश्नावली भनेर बुझ्दछौँ। प्रश्नावलीको किसिमको रूपमा संरचनाको आधारमा र प्रकृतिको आधारमा गरेर दुईवटा प्रकार हुन्छ। संरचनाको आधारमा संरचित प्रश्नावली र असंरचित प्रश्नावली हुन्छ भने तपाईँको प्रकृतिको आधारमा बन्द प्रश्नावली, खुल्ला प्रश्नावली, चित्रमय प्रश्नावली र मिश्रित प्रश्नावली गरेर नेचरको आधारमा रहने गर्दछ। कन्स्ट्रक्सन अफ क्वेसनर, प्रश्नावली निर्माण प्रक्रिया, प्रश्नावली तर्जुमा, प्रश्नावली कसरी बनाउने त? प्रश्नावली स्पष्ट, सरल भाषासहित शुद्ध र सफा अक्षरमा प्रश्नहरू लेखिएको हुनुपर्दछ। प्रश्नावली सानो र छोटो हुनुपर्दछ। लामा र अस्पष्ट प्रश्न भएमा उत्तर दिनेवालाले झर्को मान्ने र उत्तर दिन सक्दैन। प्रश्नावलीमा प्रश्नहरूलाई सिलसिलाबद्ध रूपमा कर्मबद्धता अनुसार मिलाइराखेको हुनुपर्दछ। अनुसन्धान विविध पक्षहरूबाट प्रश्न पार्ने खालका प्रश्नहरू समावेश गरेको हुनुपर्दछ।
उत्तरदातालाई प्रश्नावली भन्ने कुरामा अभिप्रेरित गर्न पारिश्रमिक वा अन्य कुनै उपायको व्यवस्था गर्नुपर्दछ। यदि प्रश्नावली एक पेजभन्दा बढीको छ भने प्रत्येक पेजमा नम्बर दिनुपर्दछ र अनुसन्धानकर्ताले के कस्तो अनुसन्धान गर्ने प्रश्नावली तयार गरेको हो अनुसन्धानको तथा अनुसन्धानकर्ताको पूरा नाम उल्लेख गर्नुपर्दछ र प्रश्नावलीको उत्तर निर्धारित समयभित्र प्राप्त हुन नसकेमा स्मरणपत्र पठाउने व्यवस्था समेत अनुसन्धानकर्ताले नै गर्नुपर्दछ। एडभान्टेज और डिसएडभान्टेज अफ क्वेसनर। एडभान्टेज अफ क्वेसनर प्रश्नावलीका फाइदाहरू: पक्षपातको अभाव, अध्ययन कार्यमा छरितो, समय र स्रोतको बचत, कम खर्चिलो, अधिक गोपनीयता, सर्वेक्षण गर्न सजिलो, विस्तृत एवं छरिएको जनसङ्ख्याको अध्ययन गर्न सजिलो, जवाबको समान स्तर, एकरूपता एवं स्तरीय शब्दावली, विस्तृत रचनाको लागि अवसर, प्रयोग गर्न सरल, समान एवं एउटै प्रकृतिको जवाब प्राप्त गर्न भरपर्दो तरिका। यसको डिसएडभान्टेज बेफाइदाहरू के छ त? पूर्ण जवाब आउन नसक्ने, किनभने यसमा शिक्षित व्यक्तिहरू मात्र जवाब दिन सक्छन्, अशिक्षित बालबालिकाहरूले त जवाब दिन सक्दैनन्, त्यसैले पूर्ण जवाब आउन नसक्ने हुनसक्छ। सबैको लागि उपयुक्त नहुने, गलत तथ्यको सम्भावना, स्पष्ट रूपमा निरन्तर सूचना प्राप्त गर्नका लागि यो विधि उपयुक्त हुँदैन, गहन अध्ययनको सम्भावनाको अभाव, लचिलोपनको अभाव, प्रथम प्रक्रियाको रूपमा उत्तर प्राप्त नहुनु, अपूर्ण प्रश्नावलीको समस्या, प्रथम प्रक्रियाको रूपमा उत्तर प्राप्त नहुनु, लचिलोपनको अभाव, प्रेरणाको अभाव, निरीक्षणको अभाव। यसरी प्रश्नावलीको बेफाइदाहरूलाई हेर्न सकिन्छ। सेड्युल अनुसूची। अनुसूची भन्नाले कुनै अनुसन्धानकर्ता वा साक्षरकर्ताले आम्ने सामने बसेर उत्तरदातालाई सोध्ने प्रश्नहरूको सूचीलाई के भनिन्छ? सेड्युल भनिन्छ। अर्को छ अन्तर्वार्ता एन्ड इन्टरभ्यू। अन्तर्वार्ता सूचनाहरू सङ्कलन गर्ने विधि मध्येको विभिन्न टुलहरू मध्येको एक प्रमुख टुल हो। यसमा एक व्यक्तिले अर्को व्यक्तिलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रश्न सोध्ने गर्दछ। अन्तर्वार्ता एक प्रभावकारी अनौपचारिक मौखिक वा अमौखिक कुराकानी हो जुन कुनै विशेष उद्देश्यबाट सुरुवात हुन्छ र निश्चित योजनाबद्ध विषयवस्तुमा केन्द्रित रहन्छ। अन्तर्वार्ताका विशेषताहरू क्यारेक्टरिस्टिक्स। अन्तर्वार्ता दुईपक्षीय हुनुपर्छ। दुवै पक्षका बीचमा उद्देश्यपूर्ण कुराकानी हुनुपर्छ। यस्तो अन्तर्वार्ता औपचारिक वा अनौपचारिक दुवै हुन सक्दछ। यस्तो कुराकानी मुख्यतया आम्ने सामने बसेरको स्थितिमा गरिन्छ। आजकल भने अन्तर्वार्ता मोबाइल, टेलिफोन, इन्टरनेट आदिबाट पनि लिइन्छ, तर त्यो संक्षिप्त तथा भिन्न विषयवस्तुमा लिइन्छ। अनुसन्धानकर्ताको आफ्नो निश्चित उद्देश्य हुन्छ। अन्तर्वार्ताको प्रमुख उद्देश्य मेजर अब्जेक्टिभ अफ इन्टरभ्यू। यसको तथ्य सङ्कलन गर्ने, उत्तरदाताको जीवनको भावनात्मक पक्षको अध्ययन गर्ने यसको प्रमुख उद्देश्य रहेको हुन्छ। भनेपछिमा पीभी योङका अनुसार यसको उद्देश्यहरू हेर्ने हो भनेपछि उत्तरदायिताको व्यक्तित्व सम्बन्धी सूचना प्राप्त गर्नु, उपकल्पनाको निर्माण गर्नु, व्यक्तिगत सूचना प्राप्त गर्नु तथा द्वितीय तथ्याङ्कहरूको सङ्कलन गर्नु रहेको छ भने एन्ड म्याकुबीका अनुसार उपकल्पनाको खोज, तथ्य सङ्कलन, अन्य स्रोतबाट प्राप्त सूचनाहरूको सत्यपनको जाँच भनेर यसरी उद्देश्यहरूलाई व्याख्या गरेको पाइन्छ। टाइप्स अफ इन्टरभ्यू। अब यसको टाइप्स भन्नाले उद्देश्यको आधारमा वर्गीकरण, औपचारिकताको आधारमा वर्गीकरण, उत्तरदाताको आधारको सङ्ख्यामा वर्गीकरण, अध्ययनको पद्धतिको आधारमा, संरचनाको आधारमा गरेर 5 प्रकारमा विभाजन गरेको पाइन्छ। अब उद्देश्यको आधारमा के पर्दछ भनेपछि कारणको जाँच गर्ने अन्तर्वार्ता, उपचारात्मक अन्तर्वार्ता, अनुसन्धानात्मक अन्तर्वार्ता। त्यसरी औपचारिकताको आधारमा जुन छ त्यसमा औपचारिक अन्तर्वार्ता, अनौपचारिक अन्तर्वार्ता गरेर 2 प्रकारको पर्दछ। त्यसै गरी उत्तरदाताको सङ्ख्याको आधारमा यसमा व्यक्तिगत अन्तर्वार्ता, समूहगत अन्तर्वार्ता। त्यसरी अध्ययन पद्धतिको आधारमा गैर निर्देशित अन्तर्वार्ता, केन्द्रित अन्तर्वार्ता, पुनरावृत्त अन्तर्वार्ता र संरचनाको आधारमा यसमा चाहिँ संरचित अन्तर्वार्ता र असंरचित अथवा स्वतन्त्र अन्तर्वार्ता भनेर रहेको पाइन्छ। एडभान्टेज अफ इन्टरभ्यू।
अन्तर्वार्ता कुनै घटना, विषय वा मानिसहरूका सम्बन्धमा आश्रित सूचनाहरूको सम्भाव्य तथ्यहरू सङ्कलन गरिन्छ अथवा गर्न सकिन्छ। अन्तर्वार्ताले कुनै सामाजिक तथा कानुनी सवालका सम्बन्धमा गहिरो ज्ञान प्राप्त गर्न सहयोग गर्दछ। अन्तर्वार्ताले भूत, वर्तमान र भविष्यका योजना, तरिका आदि सम्बन्धमा पूर्ण अथवा आंशिक ज्ञान प्राप्त गर्न र यस विधिबाट गर्न र यो विधिलाई अवलम्बन गर्न सहजता गराउँदछ। र अन्तर्वार्ताका उत्तरदाता वा अन्तर्वार्तादाता कहाँ नै पुगी अन्तर्वार्ता लिने हुँदा पारिवारिक अवस्था, वातावरणीय अवस्था लगायतका रहनसहन जस्ता विषयमा अवलोकन गर्न समेत यसले विशेष महत्त्व अथवा फाइदा राखेको हुन्छ। त्यसैगरी डिसएडभान्टेज अफ इन्टरभ्यू। अब बेफाइदा के छन् भनेपछि महँगो र कठिन विधि रहेको छ। यो किन महँगो र कठिन भनेपछि यो अन्तर्वार्ताले कहाँ पुग्नुपर्ने हो, कुन माध्यमबाट जानुपर्ने हो, कुन सूचना लिनुपर्ने हो, कहाँसम्म पुग्नुपर्ने हो, समय कति लाग्ने हो, त्यो सबै कुरा भएको हुनाले यसको महँगो कठिन विधि रहेको हुन्छ। त्यसैगरी उत्तरदाता वा अन्तर्दाता छनौटमा पक्षपात र पूर्वाग्रह हुन सक्ने। अन्तर्वार्ताले दबाब परि वा नपरि पनि गलत जानकारी गराएमा गलत निष्कर्ष निस्कन सक्छ र उत्तरदातामाथि भर सम्पूर्ण उत्तरहरू उत्तरदाताबाट सङ्कलन गरी तथ्याङ्क सङ्कलन गर्नुपर्ने भएकोले उत्तरदातामाथि मात्र भर पर्नु पर्दछ। अर्को आयो अवलोकन, अब्जर्भेसन। कानुनी अनुसन्धान तथा सामाजिक विज्ञान अनुसन्धानका टुल्सहरूमा अवलोकन पनि एक प्रमुख टुल हो। समाजशास्त्री अनुसन्धान विधिमा तथ्याङ्क सङ्कलन गर्दा अन्तर्वार्ता विधिमा आइपर्ने कठिनाइ तथा अवगुणहरूलाई हटाउनै पर्छ भन्ने अथवा हटाउँदै लैजान अवलोकन विधिको प्रयोग गरेको पाइन्छ। हामीले अध्ययन गरिरहेको घटनाहरूको सम्बन्धमा हाम्रो मस्तिष्कको उपयोग र यसको ज्ञानात्मक पक्षसँग अवलोकन जोडेको छ अथवा अवलोकन बनेको छ। पिजी जिसबर्टका अनुसार अवलोकन भनेको यस्तो रहेको छ। अवलोकनका अथवा अनुसन्धानका तत्त्वहरू, यो अवलोकन अनुसन्धानका तत्त्वहरू के छन् भने चाहिँ एलिमेन्ट अफ अब्जर्भेसन, समुचित योजना, व्यवस्थित सञ्चालन, समुचित लेखन, वैज्ञानिक विश्लेषण गरेर समुचित योजना, व्यवस्थित सञ्चालन, समुचित लेखन र वैज्ञानिक विश्लेषण गरेर चारवटा यसको तत्त्वहरू, एलिमेन्टहरू रहेको छन्। र यसको टाइप्सहरू, अब्जर्भेसनको टाइपहरू, अवलोकनका प्रकारहरू के छन् भने सहभागी अवलोकन, असहभागी अवलोकन, सामूहिक अवलोकन, नियन्त्रित अवलोकन र अनियन्त्रित अवलोकन। एडभान्टेज अफ अब्जर्भेसन, अवलोकनका फाइदाहरू के? कुनै समूह, घटना वा समस्याको सूक्ष्म रूपमा आफैले हेरी तथ्य प्राप्त गर्न सकिन्छ। यस विधिबाट वर्तमान अवस्थामा पनि ताजा तथा विश्वसनीय तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। अनुसन्धानकर्ताले आफूले देखेको, भोगेको आधारमा तथ्याङ्क सङ्कलन हुने हुनाले विश्वासिलो मानिन्छ। अशिक्षित बालबालिका, वृद्ध तथा आफ्नो विचार राख्न नसक्ने, बोल्न नमिल्ने बेलाको क्रियाकलाप आदिको पनि सूचना तथा विचारहरू सङ्कलन गर्न अवलोकन विधि उत्तम मानिन्छ। अब त्यसपछि डिसएडभान्टेज के छ त? अवलोकनका बेफाइदाहरू के? अवलोकन गरिरहेको अनुसन्धानकर्ताले आफूले अवलोकन गरेको घटना वा समस्यालाई के हुन्छ भन्ने कुरामा नियन्त्रण गर्न सक्दैन। त्यसैले व्यवस्थित र कर्मिक रूपमा तथ्याङ्क राख्न उसलाई कठिन पर्दछ। अब अवलोकन बितेका कार्य, घटना तथा समस्यामा सम्भव हुँदैन र वर्तमानमा भइरहेका घटनाहरूलाई मात्र तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। अवलोकनले के गर्दछ भने बितेका कार्य, घटनाहरूलाई तथा समस्याहरूलाई सम्भव गर्न, समस्याहरूलाई अवलोकन गर्न सक्दैन र वर्तमानमा भइरहेको कुराहरूलाई मात्र यसले तथ्याङ्क सङ्कलन गर्न सक्दछ। र त्यसै गरी अवलोकन गर्न जाने व्यक्तिलाई समूह वा समाजले नचिन्ने, त्यो मानिससँग सही व्यवहार नदेखाउने जस्ता कारणले गलत तथ्याङ्क पनि सङ्कलन हुन सक्दछ। यसैमा धेरै समय समाज तथा समूहमा बसी घुलमिल भई बस्नुपर्ने र सो क्रममा खर्च समेत गरिदिनुपर्ने कारणले समय र साधनको स्रोत बढी लगानी हुन्छ। अवलोकनकर्ता कुनै समूह, समाज प्रभावित भई त्यस्ता क्रियाकलापमा प्रभावित भएको कारणले सही तथ्याङ्क सङ्कलन गर्न
कठिन तथा पूर्वाग्रह हुन सक्दछ। युनिट 5 डाटा कलेक्सन एन्ड ट्रिटमेन्ट, तथ्याङ्क सङ्कलन र उपचार। एन्ड मेथड अफ कलेक्टिङ डाटा, तथ्याङ्क सङ्कलनको सम्बन्धमा हेरौँ। अब तथ्याङ्क सङ्कलन के भनेपछि आवश्यक सूचनाहरूलाई व्यवस्थित, समयबद्ध र प्रभावकारी रूपमा सङ्कलन गर्ने एउटा के हो प्रक्रिया, विधि, पद्धति हो। यसले विभिन्न तथ्याङ्कहरूलाई कसरी सङ्कलन गर्ने, हैन, कसरी व्यवस्थित गर्ने र सङ्कलन कार्यलाई तथ्याङ्क सङ्कलन कार्यले अध्ययन क्षेत्रबाट क्रमबद्ध सूचना प्राप्त गरी त्यसलाई कुनै सङ्कलन व्यवस्थामा हस्तान्तरण गर्ने कार्यलाई बुझाउँदछ। यसको मेथड अफ डाटा कलेक्सन, तथ्याङ्क सङ्कलनको पद्धतिहरू के छन् भने यसमा जनगणना पद्धति र नमुनाकरण पद्धति गरेर दुई प्रकारको रहेको हुन्छ। अब तथ्याङ्क विश्लेषण अथवा सङ्कलन जो छ त्यसका उद्देश्यहरू के छन् भनेपछि प्राप्त कच्चा तथ्याङ्कलाई अर्थपूर्ण बनाउने, शून्य प्राकल्पलाई अथवा हाइपोथेसिस परीक्षण गर्ने, सार्थक परिमाण प्राप्त गर्ने, अनुमान लगाउने वा सामान्यीकरण गर्ने, प्रचलनको सम्बन्धमा अनुमान लगाउने रहेको हुन्छ भने यसमा निम्नलिखित कार्यहरू गर्नुपर्दछ। वर्गीकरण गर्ने, छनौट गर्ने र तालिकीकरण गर्ने जस्ता कार्यहरू गर्नुपर्दछ। तथ्याङ्कको प्रस्तुतीकरण, प्रेजेन्टेसन अफ डाटा। विभिन्न रूपमा तथ्याङ्कको प्रकृति अनुसार प्रस्तुति गर्ने, तथ्याङ्कहरूलाई अर्थपूर्ण बनाई त्यसका विशेषताहरू अनुभूत गर्ने गरी प्रस्तुतीकरण गर्ने प्रक्रिया, तरिका, विधि नै के हो त तथ्याङ्क प्रस्तुतीकरण हो। तथ्याङ्क प्रस्तुतीकरणबाट के उद्देश्य हासिल गर्न सकिन्छ त? पर्पोज, अब्जेक्टिभ अफ प्रेजेन्टेसन अफ डाटा। के उद्देश्यहरू छन् भनेपछि तथ्याङ्कहरूको विवरण अनुसार प्रकृति निर्धारण गर्ने, प्रस्तुतीकरणद्वारा तथ्याङ्कलाई चित्रित गर्ने, तथ्याङ्क तथा त्यसका परिमाणहरूलाई सजिलै बोधगम्य गराउने, सांख्यिकीय प्रविधिको अवधारणा एवं परिस्थितिहरूलाई अवलोकन गर्न सकिने, तथ्याङ्कको विश्लेषण गर्नुपूर्व तथ्याङ्कलाई अर्थपूर्ण वा उपयोगी बनाउने, विभिन्न प्रकृतिका तथ्याङ्कहरूलाई समूहगत रूपमा विभाजन गरी भिन्न भिन्न रूपले विश्लेषणको लागि तयार गर्ने। यी प्रकारका यसका उद्देश्यहरू रहेका हुन्छन्। त्यसैगरी तथ्याङ्क प्रस्तुतीकरण विभाजन दुई प्रकारले विभाजन गरेको पाइन्छ। खास गरी विशेष गरी त्यो विवरणात्मक प्रस्तुतीकरण र ग्राफिक प्रस्तुतीकरण। ग्राफिक प्रस्तुतीकरणको सन्दर्भमा हेर्ने भनेपछि स्तम्भकृत तथा स्तम्भहरूबाट प्रस्तुतीकरण, ग्राफद्वारा प्रस्तुतीकरण, बहुभुजी आकृति, सञ्ची आवृत्ति वक्रद्वारा प्रस्तुतीकरण, वृत्त आकृतिद्वारा प्रस्तुतीकरण गरेर यसमा यसरी ग्राफिक प्रस्तुतीकरण गरेको पाइन्छ। विवरणात्मक डिस्क्रिप्सन त्यो भइहाल्यो, सबैलाई थाहा भएको कुरा हो। तथ्याङ्क सङ्कलनको क्रममा प्राइमरी एन्ड सेकेन्डरी सोर्सेस भन्ने हुन्छ, सेकेन्डरी डाटा भन्ने हुन्छ, प्राथमिक तथा द्वितीय तथ्याङ्क। अब प्राथमिक तथ्याङ्क भनेको के हो, सेकेन्डरी तथ्याङ्क भनेको के हो भनेपछिमा अब प्राथमिक तथ्याङ्क भनेको के हो भनेपछिमा आफैले वा आफूले खटाएको व्यक्तिहरूद्वारा मौलिक रूपमा सम्बन्धित क्षेत्र, समूह वा स्थलमा गई आवश्यक तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यस्तो तथ्याङ्कलाई प्राथमिक तथ्याङ्क भनिन्छ। मौलिक र सुरुवाती तथ्याङ्कलाई प्राइमरी डाटा, प्राथमिक तथ्याङ्कको रूपमा लिइन्छ। त्यसरी द्वितीय तथ्याङ्क, सेकेन्डरी डाटा छ भनेपछिमा अरू कसैले प्राथमिक रूपमा सङ्कलन गरी विश्लेषण गरी प्रयोगमा ल्याइसकेका तथ्याङ्कहरू जुन पुस्तक, लेख, रचना वा पहिले नै कुनै अनुसन्धान प्रतिवेदन तथा विभिन्न स्रोतहरूबाट आफ्नो अनुसन्धानको विषयहरू अनुसार आवश्यकता बमोजिम सङ्कलन गर्ने वा त्यसलाई सम्पादन मात्र गरी आफ्नो अनुसन्धान कार्य प्रयोगमा गरिन्छ भने त्यसलाई हामीले के बुझ्दछौँ, सेकेन्डरी सोर्सेस अथवा सेकेन्डरी डाटा, द्वितीय तथ्याङ्क भनेर बुझ्ने गर्दछौँ। जुन मौलिक रूपमा अनुसन्धान नगरी पहिलो प्रयोगमा आइसकेको वा प्रकाशन भइसकेका तथ्याङ्कहरूलाई स्रोत खुलाई पुनः प्रयोग गरिन्छ भने त्यसलाई तथ्याङ्कलाई हामीले सेकेन्डरी डाटा भनेर बुझ्दछौँ। डाटा प्रोसेसिङ, तथ्याङ्क प्रशोधन अर्को टपिक रहेको छ यो डाटा प्रोसेसिङ, तथ्याङ्क प्रशोधन। अनुसन्धानको सिलसिलामा प्रश्नावली, अन्तर्वार्ता, अवलोकन, अनुसूची आदि टुल्सहरूको माध्यमबाट सङ्कलन गरिएका तथ्याङ्कहरूलाई व्यवस्थित रूपमा मिलाउने र उक्त तथ्याङ्कहरूलाई विश्लेषण गर्ने र तथ्याङ्कहरू सङ्कलन गर्ने कार्यमा अनुसन्धानकारीहरूलाई अर्थपूर्ण र व्यवस्थित बनाउनेदेखि सङ्कलित तथ्याङ्कहरूबाट उपयुक्त र आवश्यक तथ्याङ्कहरू सङ्कलन गर्ने कार्य वा प्रक्रियालाई नै
तथ्याङ्क परिशोधन डाटा प्रोसेसिङ भनेर बुझिन्छ। अब जुन सङ्कलित तथ्याङ्कको गुण र विशेषताको आधारमा विभिन्न सिलसिलामा वा समूहमा मिलाएर तथ्याङ्कलाई विश्लेषणको लागि तयार गर्ने काम पनि के हो त तथ्याङ्कको परिशोधन नै हो। युनिट 6 अनुसन्धान पद्धति प्रतिवेदन अनुसन्धान प्रतिवेदन द रिसर्च रिपोर्ट अनुसन्धान प्रतिवेदन कुनै अध्ययन र अनुसन्धान कार्यको समाप्ति पश्चात त्यस कार्यको आरम्भदेखि परिचय, समस्या, उद्देश्य, विधि, निष्कर्ष जस्ता तत्त्वहरू समावेश गरी पाठकहरूले स्पष्ट रूपमा बुझ्ने गरी यथार्थ रूपमा तयार गरिएको लेखलाई प्रतिवेदन अथवा रिपोर्ट भनिन्छ। कुनै पनि अध्ययन अनुसन्धान केही लक्षित उद्देश्यका लागि गरिएको हुन्छ। सामान्य रूपमा केही विषयहरूको जानकारीका लागि देखि वृहत समस्या समाधानका लागि समेत अनुसन्धान कार्य नै गरिन्छ। तसर्थ कुनै विषयमा गरिएको अनुसन्धान पश्चात त्यस विषयमा अनुसन्धानकर्ताले केही न केही ज्ञान चाहिँ प्राप्त गर्ने गर्दछ भने अनुसन्धान कार्यको त्यस अन्तिम समाप्ति पश्चात जुन हामीले त्यस कार्यहरूको सुरुको स्टेजदेखि जुन सरको परिचय स्टेजदेखि लास्टको तपाईँको निष्कर्षसम्मको तत्त्वहरूलाई यथार्थ रूपमा तयार गरिएको जुन लेखहरूलाई नै हामीले के बुझ्दछौँ त प्रतिवेदन भनेर बुझ्दैछौँ। यस्तो प्रतिवेदन तयार गर्ने कार्यलाई प्रतिवेदन लेख रिपोर्ट राइटिङ पनि भनिन्छ। फर्मेट अफ रिसर्च रिपोर्ट पहिलो रहेको छ प्रारम्भिक खण्ड, त्यसपछि प्रतिवेदन, सन्दर्भ सूची र अन्य सहायक सामग्री। प्रारम्भिक खण्डमा के पर्छ भने शीर्षकको पृष्ठ पर्ने भयो, अनि त्यसपछि तपाईँको एक्नोलेजमेन्ट के भन्छ त्यसलाई प्राक कथन, त्यसपछि विषयवस्तु टेबल अफ कन्टेन्ट, तालिका सूची लिस्ट अफ टेबल पर्ने भयो भने चाहिँ प्रतिवेदनहरूमा तपाईँको समस्याको वर्णन र रेखाङ्कन, द प्रब्लम स्टेटमेन्ट एन्ड डेफिनेसनहरू, तपाईँको डिक्लेरेसनहरू, त्यसैगरी सन्दर्भ साहित्यको पुनरावलोकन, रिभ्यू लिटरेचर, त्यसपछि अध्ययनको ढाँचा, रिसर्च डिजाइनहरू, अनि त्यसपछि तथ्याङ्क सङ्कलन र व्याख्या, कलेक्सन एन्ड इन्टरप्रिटेसन अफ डाटा तपाईँको त्यो पर्छ भने त्यसपछि अर्को थर्डमा रहेको छ तपाईँको सन्दर्भ सूची र अन्य सहायक सामग्रीहरू। यसमा चाहिँ सन्दर्भ सूची, बिब्लियोग्राफी, परिशिष्टहरू, जो एपेन्डिक्सहरू, अनुक्रमणिका इन्डेक्सहरू जस्ता कुराहरू चाहिँ यसमा पर्ने भयो। गरी क्याम्पेल एन्ड बोलाउले निर्धारण गरेको फर्मेट कस्तो छ भनेपछि प्रारम्भिक स्टेज छ, जो प्रारम्भिकमा शीर्षक पृष्ठ, प्रतिलिपि अधिकार पृष्ठ, सारांश, स्वीकृति, भूमिका, कृतज्ञता ज्ञापन, विषयवस्तु तालिका र आँकडाहरूको सूची, प्लेटहरूको सूची, अनि त्यसै गरी विषयवस्तु अन्तर्गत समस्याको व्यवस्थित चरण र जाँचबुझ चरण र सामान्यकरण चरण र सारांश चरण भनेर चारवटा यसमा विषयवस्तुमा छुट्याइदिएको छ। त्यसमा व्यवस्थित चरणमा परिचयात्मक खण्ड, समस्याको पहिचान, सीमाहरू, सैद्धान्तिक रूपरेखा, सम्बन्धित साहित्यको पुनरावलोकन, अनुसन्धान ढाँचा र प्रक्रियाहरू। त्यसै जाँचबुझ चरण यसमा विश्लेषण खण्ड, प्राथमिक तथ्याङ्कको विश्लेषण पर्दछ। त्यसै गरी सामान्यकरण चरण यसमा छलफल खण्ड पर्दछ भने र सारांश चरण यसमा चाहिँ सारांश समरी पेजहरू, समरी च्याप्टरहरू पर्ने गर्दछ। त्यसपछि अन्तिम रहेको छ सन्दर्भ सामग्री। यसमा रेफरेन्स कुराहरू भयो, जस्तै सन्दर्भ सूची, बिब्लियोग्राफी, तपाईँको परिशिष्ट एपेन्डिक्सहरू, तपाईँको अनि अनुक्रमणिका इन्डेक्सहरू र जीवन भेटाहरू जुन हुन्छ त्यो हुने भयो। हामीले मोटामोटी हेर्दाखेरिमा के हुन्छ भने यसमा प्रारम्भिक चरण, मुख्य चरण र उपसंहार वा निष्कर्ष खण्ड र सन्दर्भ खण्ड भनेर यसरी हामीले उल्लेख गर्न सक्दछौँ, चारवटा भागमा विभाजन गर्न सक्दछौँ। त्यसै गरी अब बिब्लियोग्राफी भनेको के हो भने जस्तै हामीले कुनै कुराहरू कहीँबाट लिन्छौँ भनेपछि त्यसको सोर्स खुलाइदिने काम मात्र हो कि। जस्तै हामीले कुनै कुराहरू कुनै बुकबाट लियौँ भनेपछि, जस्तै प्रेमराज पन्तको बुकबाट ल्यायौँ भनेपछि प्रेमराज पन्तको बुकको कति सालको बुकबाट, कति एडिसनबाट लिएको हो त्योलाई हामीले रेफरेन्सको आधारमा बिब्लियोग्राफीको आधारमा छुट्याइदिने पर्छ। भन्नुपर्दा प्रतिवेदन वा आफ्नो पुस्तकहरूमा सङ्कलन वा सङ्गत गरिएका वा रेफरेन्सको रूपमा प्रयोग गरिएका सम्पूर्ण पुस्तक, रचना, लेख आदिको सूचीलाई सन्दर्भ सामग्रीको रूपमा लिइन्छ। भनिहालेँ मैले, जस्तै वेबसाइटहरूबाट लिएको छ भने पनि वेबसाइटको हामीले तल लिङ्क राखिदिने गर्छौँ। यस्तो बिब्लियोग्राफी राख्दा पनि कसरी राख्ने त भन्ने कुराहरूलाई हामीले अल्फाबेटिज बाई राख्नुपर्ने हुन्छ होइन। अनि त्यसै गरी एपी फर्मेट, अनि तपाईँको के फर्मेटहरू हुन्छ नि, ती फर्मेटहरूको आधारमा राख्नुपर्ने हुन्छ।
अब बिब्लियोग्राफी कहाँ राख्ने भन्ने कुरा हुन्छ। यो कहाँ राख्ने भन्ने विषयमा जस्तै हामीले प्रतिवेदनको निष्कर्ष वा सारांश गरिसकेपछि लास्ट यो सिद्धिएपछि त्यसपछि हामीले पछाडिको भागमा यसलाई हामीले समावेश गर्ने गर्दछौँ। सन्दर्भ सामग्री सूचीको प्रकार वा विभाजनहरू टाइप्स अफ बिब्लियोग्राफी के छन् भनेपछि सामान्य सन्दर्भ सामग्रीको सूची रहेको छ, र वर्गीकरण र सन्दर्भ सामग्रीको सूची रहेको छ, र अर्को आलोचनात्मक सन्दर्भ सामग्री सूची भनेर यसरी रहेको पाइन्छ। अब त्यसै गरी हामीले सन्दर्भ सामग्री सूचीहरूको नियम वा नमुना भनौँ, जस्तै कस्तो पुस्तक भए के गर्ने, लेखबाट अरूबाट लिए भए कस्तो गर्ने, वेबसाइटबाट लिए कस्तो गर्ने, त्यसको लागि हामीले हेरौँ। जस्तै कुनै पुस्तकबाट लियो भने पहिला उपनाम, त्यसपछि नाम, त्यसपछि पुस्तकको नाम, त्यसपछि स्थान, प्रकाशन र मिति हालेर हामीले राख्नुपर्ने हुन्छ भने त्यसरी लेख रचनाबाट हो भनेपछि उपनाम, नाम, शीर्षक, प्रकाशन, अङ्क, मिति राख्नुपर्ने हुन्छ। त्यसपछि कुनै समाचार पत्रिकाबाट हो भनेपछि पत्र पत्रिका र मिति पछाडि राख्नुपर्ने हुन्छ, पत्रिकाको नाम, मिति राख्नुपर्ने हुन्छ। अब कुन किसिमको अनुसन्धान पद्धति अवलम्बन गर्ने त? यो बिब्लियोग्राफी सन्दर्भ सामग्रीहरू सूचीलाई राख्ने प्रचलन के छ भन्दाखेरिमा उद्धृत कृति सूची ओक्स साइटेड र सहयोग लिएका सामग्री सूची, छानिएका सन्दर्भ सामग्री सूची, संक्षिप्त टीकात्मक सन्दर्भ सामग्री सूची गरेर 4वटा किसिमका पद्धतिहरू रहेका हुन्छन्। उद्धृत कृति सूची, सहयोग लिएका सामग्री सूची, छानिएका सन्दर्भ सामग्री सूची, संक्षिप्त टीकात्मक सन्दर्भ सामग्री सूची गरेर रहेका हुन्छ। अब अनुसन्धान प्रतिवेदन रिसर्च रिपोर्ट लास्ट रहेको छ। अनुसन्धान प्रतिवेदन कुनै अध्ययन र अनुसन्धान कार्यको समाप्ति पश्चात त्यस कार्यको आरम्भदेखि परिचय, समस्या, उद्देश्य, विधि, पद्धतिहरूको निष्कर्ष तथा तत्त्वहरूको समावेश गरी पाठकहरूले स्पष्ट रूपमा बुझ्ने गरी यथार्थ रूपमा तयार गरेको जुन लेख हुन्छ त्यसलाई नै हामीले प्रतिवेदन भनेर बुझ्दछौँ। यस्तो प्रतिवेदन तयार गर्ने कार्यलाई पद्धतिलाई हामीले प्रतिवेदन लेखनको रूपमा लिन्छौँ। अनुसन्धान प्रतिवेदन भन्नाले अनुसन्धानका सिलसिलामा निर्धारण गरिएका उद्देश्य तथा जुन हाइपोथेसिस प्राकल्पना बमोजिम सङ्कलन गरिएका तथ्याङ्कहरूलाई आधार मानी उपयुक्त रूपमा निष्कर्ष स्वरूप सङ्कलन, विश्लेषण एवं व्याख्या गरिएका तथ्यहरू र तिनको आधारमा अनुसन्धान निष्कर्ष निकाल्ने तथा उचित सुझावहरू समेत पेश गरी अनुसन्धानको समाप्ति गर्ने कार्यलाई नै अनुसन्धान प्रतिवेदन भनिन्छ। आफूले जानकारी प्राप्त गरिसकेको विषय वा अनुसन्धानबाट प्राप्त थप ज्ञान वा व्यवस्थाहरू अरूको जानकारीको लागि तयार पारेको व्यवस्थित स्वरूप तथा अन्तिम लेख नै अनुसन्धान प्रतिवेदन हो। हस् त, धन्यवाद। बेस्ट अफ लक।